रेकी दोस्रो डिग्रीको साधनामा स्वागत छ। शान्त र एकान्त स्थानमा बस्नुहोस्। लामो गहिरो श्वास प्रश्वास गर्दै जानुहोस्। प्राण शक्तिलाई उच्च दरमा बढाउँदै जानुहोस्। आन्तरिक ऊर्जालाई फिल गर्दै जानुहोस्। मनमा नै सूचना दिनुहोस्, म डिस्टेन्स हिलिङ गर्दैछु। आफ्नो मनलाई शान्त र रिल्याक्स हुनको लागि सूचना दिनुहोस्। मेरो मन शान्त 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 भइसकेको छ। मेरो सम्पूर्ण शरीर रिल्याक्स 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 भइसकेको छ। सूचना दिँदै जानुहोस्, म रेकी दीक्षा प्राप्त एडभान्स रेकी हिलर हुँ। म विश्व ब्रह्माण्ड व्यापी जीवनदायिनी ऊर्जा रेकीलाई रिसिभ गर्दै त्यही ऊर्जा जस्ताको तस्तै पास गर्न सक्ने क्षमता मसँग वृद्धि भइसकेको छ। त्यो ज्ञान विज्ञान मैले प्राप्त गरिसकेको छु। आफूलाई एक सक्षम हिलरको रूपमा अर्थात् रेकी च्यानलको रूपमा नियुक्त गर्नुहोस्। इष्टदेव लगायत पोजिटिभ भाइब्रेसनल इनर्जीलाई प्रार्थना गर्नुहोस्। हे परमपिता परमेश्वर, हे भगवान गौतम बुद्ध, हे इष्टदेव, हे प्रकृति माता, हे गुरुदेव, हे डाक्टर मिकाओ सुई, हे डाक्टर चुजिरो हयासी, हे डाक्टर हवायो टकाटा, हे मलाई रेकी दीक्षा दिने रेकी मास्टर्स, हे ज्ञात अज्ञात सम्पूर्ण रेकी मास्टर्स, रेकी हिलर्स, पवित्र पुण्य आत्माहरू, हे मलाई जन्म दिने माता पिता, म मेरा मित्रहरूको डिस्टेन्स हिलिङ गर्दैछु। कृपया मलाई यस कार्यमा पूर्ण सफलता प्राप्त गर्नको लागि हजुरहरूले पूर्ण साथ र सहयोग प्रदान गरिदिनुहोस्। अन्तर हृदयदेखि पूर्ण भाव भक्तिसहित प्रार्थना गर्नुहोस्। अब रेकी इनर्जीलाई आह्वान गर्दै आफ्नो आभा मण्डललाई 3 लेयर सिल्ड गर्नुहोस्। आफ्नो आभा मण्डल अगाडि सबै दिशामा चोकुरे सिम्बोल ड्र गरेर सिल्ड गर्नुहोस् र तेस्रो नेत्र प्रयोग गरेर आफू पूर्ण सुरक्षित भएको दृश्यलाई जस्ताको तस्तै हेर्नुहोस्। अब आफ्ना हिली मित्र अर्थात् पार्टनरको नाम, उमेर, ठेगाना, समस्या भएका स्थानहरू र अनुहारलाई याद गर्दै जानुहोस्। पार्टनर
अर्थात् हेली मित्रको नामबाट 3 पटक उसलाई आफ्नो अगाडि उपस्थित हुनको लागि आह्वान गर्नुहोस् र पार्टनरको सूक्ष्म शरीर आफू अगाडि पाउनुहोस्। तेस्रो नेत्र प्रयोग गर्नुहोस्। त्यो सूक्ष्म शरीरलाई चोकुरे सिल्ड गरेर आभा मण्डल सिल्ड गरिदिनुहोस् र अग्निकुण्ड बनाएर आभा मण्डलमा रहेका सम्पूर्ण नेगेटिभ इनर्जीहरूलाई क्लिन्ज गरेर नष्ट गरिदिनुहोस्। आभा मण्डलको क्लिन्जिङ पश्चात अग्निकुण्डलाई धन्यवाद दिँदै अग्निकुण्डलाई समाप्त गर्नुहोस्। अब हेली मित्रको तेस्रो नेत्र अर्थात् आज्ञा चक्रमा हुन सा जे सो नेन सिम्बोललाई ड्र गर्नुहोस् र 3 पटक च्यान्ट गर्नुहोस्। हुन साजी सोनिन सिम्बोल ड्र गरिसके पश्चात तपाईको पार्टनरसँग नेटवर्क बन्नेछ र तपाईको कनेक्सन तपाईको पार्टनरसँग बन्नेछ। अब त्यस पश्चात चोकुरे सिम्बोल ड्र गर्नुहोस् र 3 पटक च्यान्ट गर्नुहोस्, चोकुरे चोकुरे चोकुरे। त्यस पश्चात सेहेकी सिम्बोललाई पनि ड्र गरेर 3 पटक च्यान्ट गर्नुहोस्। अब आफ्ना दुवै हातलाई रब गरेर हेली मित्रलाई इनर्जी पास गर्नको लागि व्यवस्थित गर्नुहोस्। आज्ञा चक्रमा रेकी इनर्जी सेतो चम्किलो प्रकाश चमचम गर्दै धारा प्रवाह रूपमा प्रवाहित भइरहेको दृश्यलाई जस्ताको तस्तै तेस्रो नेत्र प्रयोग गरेर हेर्दै जानुहोस्। आफ्ना दुवै हातका हत्केलाबाट धारा प्रवाह रेकी इनर्जी प्रवाहित भइरहेको छ। व्हाइट ब्राइट लाइट निरन्तर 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 प्रवाहित भइरहेको छ र आफ्ना हेली मित्रको सम्पूर्ण शरीर ऊर्जावान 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 हुँदै गइरहेको छ। जस्ताको तस्तै दृश्यलाई हेर्दै जानुहोस्। सातैवटा चक्रहरू क्लिन्ज, हिल, चार्ज, एक्टिभेट, ब्यालेन्स हुँदै गइरहेको छ। आफ्नो सहस्रार चक्रबाट विश्व ब्रह्माण्ड व्यापी जीवनदायिनी ऊर्जा आफूले रिसिभ गरिरहेको दृश्य पनि महसुस गर्दै जानुहोस्।
विश्व ब्रह्माण्ड व्यापी जीवनदायिनी ऊर्जा आफ्नो सहस्रार चक्र हुँदै 7वटा चक्रलाई चार्ज गरिरहेको छ। त्यही ऊर्जा जस्ताको तस्तै आफ्नो दुवै हातको हत्केलाबाट आफ्ना पार्टनरलाई प्रवाहित भइरहेको छ। जस्ताको तस्तै दृश्यलाई हेर्दै जानुहोस्। आफ्ना पार्टनर रहेको आकाश जहाँ तपाईको पार्टनर रहनु भएको छ यतिखेर, त्यो आकाशबाट विश्व ब्रह्माण्ड व्यापी जीवनदायिनी ऊर्जा जस्ताको तस्तै तपाईको पार्टनरको सहस्रार चक्रबाट प्रवाहित भइरहेको छ। त्यो दृश्य पनि हेर्दै जानुहोस्। तपाईले पास गर्नुभएको तपाईको हत्केला हुँदै प्रवाहित भइरहेको इनर्जी पनि पास हुँदै तपाईको मित्रले रिसिभ गरिरहनु भएको छ भने विश्व ब्रह्माण्डीय आकाश तपाईको मित्र रहनु भएको आकाशबाट पनि सहस्रार चक्र हुँदै धारा प्रवाह रेकी इनर्जी प्राप्त गरिरहनु भएको छ। त्यो दृश्य आफ्नो आँखा अगाडि हेर्दै जानुहोस्। आफ्ना मित्रलाई सुखी रहेको, खुसी रहेको, सम्पूर्ण रोग र पीडाहरूबाट मुक्त हुँदै गइरहेको आफ्ना मित्रको उज्यालो खुसी भइरहेको अनुहारलाई, हँसिलो अनुहारलाई दृश्यमा हेर्दै जानुहोस्। आफ्ना दुवै हातका हत्केलाबाट चौकुरे सिम्बोल धारा प्रवाह प्रवाहित भइरहेको छ। चौकुरे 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 मनमनै चौकुरे सिम्बोललाई च्यान्ट गर्दै जानुहोस्। दुवै हातबाट अनगिन्ती चौकुरे सिम्बोल तपाईको हिली मित्रको आज्ञा चक्रमा प्रवेश गरिरहेको दृश्यलाई जस्ताको तस्तै हेर्दै जानुहोस्। चौकुरे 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 चमचम चम्किलो सेतो चौकुरे सिम्बोल तपाईको हिली मित्रको आज्ञा चक्र हुँदै 7वटा चक्रहरूमा प्रवाहित भइरहेको छ र चौकुरे सिम्बोलले सम्पूर्ण पीडाहरूलाई, दुःखहरूलाई नष्ट गर्दै क्लिन्ज गर्दै गइरहेको छ।
यो दृश्य जस्ताको तस्तै हेर्दै जानुहोस्। अब आफ्ना दुवै हातको हत्केलाबाट सेहेकी सिम्बोल धारा प्रवाह प्रवाहित भइरहेको दृश्यलाई हेर्दै जानुहोस्। सेहेकी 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 च्यान्ट गर्दै जानुहोस्। आफ्नो दुवै हातको हत्केलाबाट धारा प्रवाह अटुट रूपमा सेहेकी सिम्बोल आफ्ना हेली मित्रको आज्ञा चक्र हुँदै प्रवाहित भइरहेको छ। अब हुन साजे सोनिन सिम्बोललाई पनि आफ्ना दुवै हातको हत्केलाबाट धारा प्रवाह प्रवाहित भइरहेको दृश्यलाई हेर्दै जानुहोस्। हुन साजे सोनिन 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 आफ्ना दुवै हातको हत्केलाबाट धारा प्रवाह विश्व ब्रह्माण्ड व्यापी जीवनदायिनी ऊर्जा रेकीको साथमा हुन साजे सोनिन सिम्बोल प्रवाहित भइरहेको छ भइरहेको छ भइरहेको छ। आफ्ना हेली मित्रको सम्पूर्ण शरीर हल्का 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 लूज्ड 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 रिलैक्स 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 भइरहेको छ। आफ्ना हेली मित्र आनन्दपूर्वक खुसी साथ आफ्नो अगाडि खुसी व्यक्त गरिरहेको आनन्दमा रमाइरहेको दृश्यलाई जस्ताको तस्तै तेस्रो नेत्रबाट हेर्दै जानुहोस्। अब यसै गरी पीडा भएका स्थानहरूमा पनि रेकी इनर्जीको साथमा रेकी सिम्बोल ड्र गर्दै च्यान्ट गर्दै जानुहोस्। अब विश्व ब्रह्माण्ड व्यापी जीवनदायिनी ऊर्जा रेकीलाई आफ्नो हातमा रिटर्न आएको फिल गर्नुहोस् र नाभि चक्र अर्थात् नाभिमा चौकुरे सिम्बोललाई ड्र गर्नुहोस्। चौकुरे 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 च्यान्ट गर्दै जानुहोस्। सेहेकी सिम्बोललाई ड्र गर्नुहोस् र च्यान्ट गर्दै जानुहोस्। पुनः चौकुरे सिम्बोललाई ड्र गरेर च्यान्ट गर्दै जानुहोस्। चौकुरे चौकुरे चौकुरे।
अब हामी हिलिङलाई यहीँ टुङ्ग्याउँदैछौँ। मनलाई सूचना दिनुहोस् र आफ्ना हिली मित्र अर्थात् पार्टनरलाई गोल्डन कलरद्वारा सिल्ड गरिदिनुहोस्। आफ्ना हिली मित्रको आभामण्डल सिल्ड भइसकेको छ। सम्पूर्ण शरीर हल्का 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 लुज रिल्याक्स भइसकेको छ। प्रत्येक नसा नसा, प्रत्येक रेसा रिल्याक्स भइसकेको छ। आभामण्डल ऊर्जावान भइसकेको छ। दया, माया, स्नेह, करुणाको साथमा विश्व ब्रह्माण्ड व्यापी जीवनदायिनी ऊर्जा रेखी प्रवाहित भइसकेको छ। यतिखेरदेखि नै आफ्ना पार्टनरको जीवनमा सुख, शान्ति, समृद्धि, ऐश्वर्य, आरोग्य प्रवाहित भइसकेको छ। आभामण्डललाई सिल्ड गरिसके पश्चात रेकी इनर्जीलाई, रेकी कनेक्सनलाई कट गर्नुहोस्। रेकी कनेक्सन कट कट कट। अब दुवै हातलाई फोल्ड गर्दै रेकी लक गर्नुहोस्। रेकी लक्ड। थ्याङ्क यू पार्टनर, थ्याङ्क यू स्वयं म, थ्याङ्क यू भगवान, थ्याङ्क यू रेकी इनर्जी, थ्याङ्क यू रेकी सिम्बोल्स, चोकुरे सिम्बोल्स, सेहेकी सिम्बोल्स, हुन साजिस सोनिन सिम्बोल्स। थ्याङ्क यू सबैलाई, थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू। धन्यवादको ऊर्जा प्रवाह गर्नुहोस्।